नेपालको पहिलो फ्यान्टासी एप टिम 11 को अकाउन्ट कसरी बनाउने आजको यस भिडियोमा म कुशल सेमसँग हजुरहरूलाई आफ्नै मोबाइल फोनबाट टिम 11 को अकाउन्ट बनाएर हजुरहरूलाई जानकारी गराउन गइरहेको छु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईको फोनमा रहेको टिम 11 एप्लिकेसनलाई खोल्नुहोस्। म पनि मेरो फोनमा रहेको टिम 11 एप्लिकेसनलाई खोलिदिएँ। खोलिसकेपछि यहाँ हामीलाई इमेल अनि पासवर्ड लगाएर लगइन गर्न भन्छ। तर हामीसँग त अकाउन्टै छैन। अब अकाउन्ट नभइसकेपछि हामीले यहाँनिर आफ्नो नयाँ अकाउन्ट बनाउनु पर्ने हुन्छ। त्यसको लागि तलतिर डोन्ट ह्याभ अकाउन्ट अनि साइडमा साइन अपको अप्सन दिइरहेको छ। साइन अपमा एकचोटि क्लिक गर्नुहोस्। अब साइन अपमा क्लिक गरिसकेपछि अब हामीलाई यहाँनिर थुप्रै कुराहरू दिन्छ, जस्तै कि हाम्रो नाम, हाम्रो थर के हो, त्यो सम्पूर्ण कुरा यहाँनिर लेख्न भन्छ। जस्तै कि हेर्न सक्छ त्यहाँ फर्स्ट नेम छ, लास्ट नेम छ। त्यहाँ चाहिँ के गर्नुपर्छ भने फर्स्ट नेममा तपाईँको नाम लेखिदिनुहोस्। म मेरो फर्स्ट नेममा नाम लेखिदिन्छु। अनि लास्ट नेममा तपाईँको थर लेखिदिनुहोस्। म पनि लास्ट नेममा म मेरो थर लेखिदिन्छु। कन्ट्याक्ट नम्बरमा तपाईँले आफ्नो फोन नम्बर राख्नुहोस्। म पनि आफ्नो फोन नम्बर राखिदिन्छु। इमेल लेखिरहेको छ, तपाईँको इमेल के हो त्यो इमेलमा लेखिदिनुहोस्। म पनि मेरो इमेल के हो त्यो इमेलमा लेखिदिन्छु। अनि त्यसपछि सेलेक्ट जेन्डर अप्सन दिइरहेको छ। त्यो भनेको चाहिँ के भने नि तपाईँ के हो, तपाईँ लिङ्ग हो कि पुलिङ्ग हो त्यो तपाईँले त्यहाँनिर चुज गर्नुपर्ने हुन्छ। म चाहिँ लिङ्ग हो। यदि तपाईँ पुलिङ्ग हो भने त्यहाँ फिमेल गर्नुहोस्। म लिङ्ग, त्यसैले म मेलमा क्लिक गरिदिन्छु। अनि त्यस पछाडि तलतिर तपाईँलाई पासवर्ड अप्सन दिइरहेको छ। यदि तपाईँले गलत पासवर्ड लेख्नुहुन्छ भने तपाईँको पासवर्ड मिल्दैन। त्यसैले यहाँनिर तपाईँले @#123 जस्तै यहाँ तपाईँले देख्न सक्नुहुन्छ स्क्रिनमा। यसरी नै तपाईँले @#123 पनि राखेर अनि तपाईँको पासवर्ड के छ त पासवर्डमा क्यापिटल लेटर, स्मल लेटर यानि कि ठुलो ए यहाँ देख्न सक्नुहुन्छ, ठुलो ए यसरी अनि सानो ए त्यसरी राखेर तपाईँले आफ्नो पासवर्ड बनाउनुहोस्। जस्तै कि सिम्पल भाषामा हजुरलाई बुझाउनु खोज्दा मेरो च्यानलको नाम के छ, टेक्निक नेपाल। अब मैले टेक्निक नेपाल पासवर्ड राख्न चाहेँ भने म कसरी लेख्छु भने टी क्यापिटल अथवा कुनै एउटा लेटरलाई क्यापिटल लेखिदिन्छु अनि अरूलाई स्मल, ठुलो टी अनि TICHNIQE। ल मैले टेक्निक लेखिदिएँ अरे अनि यसमा @ अनि 123 लेखिदिएँ अरे। यो मेरो भयो पासवर्ड। यसरी तपाईँले आफ्नो पासवर्ड बनाउनु भने तपाईँको पासवर्ड सजिलैसँग लिन्छ। अनि पासवर्ड माथि लेखिसकेपछि तलतिर फेरि तपाईँलाई कन्फर्म पासवर्ड भन्ने अप्सन दिइरहेको छ। त्यहाँनिर फेरि माथि तपाईँले जुन पासवर्ड लेख्नु भएको थियो नि त्यही पासवर्ड तलतिर जस्ताको त्यस्तै लेखिदिनुहोस्। अब यो दुईटै कुरा लेखिसकेपछि तलतिर तपाईँलाई रिफलर कोड अप्सन दिइरहेको छ। यो चाहिँ एकदमै राम्रो कुरा हो, किनभने तपाईँले यहाँनिर कसैको प्रोमो कोड अथवा रिफलर कोड हाल्नु भने तपाईँलाई पनि बोनस मिल्नेछ। जस्तै कि यदि तपाईँले मेरो रिफलर कोड KUSAL101 राखेर तपाईँले यहाँनिर लगइन गर्नु अथवा साइन अप गर्नु भने तपाईँलाई के हुन्छ भने तपाईँलाई पनि बोनस मिल्नेछ र साथसाथै मलाई पनि बोनस मिल्नेछ। यदि तपाईँलाई कसैले आफ्नो प्रोमो कोड युज गर्न भनिरहेको छ भने तपाईँले अरूहरूको प्रोमो कोड अथवा रिफलर कोड पनि हाल्न सक्नुहुन्छ, अथवा तपाईँले मेरै प्रोमो कोड KUSAL101 पनि राख्न सक्नुहुन्छ। अब यो सम्पूर्ण कुराहरू गरिसकेपछि तपाईँले एउटा कुरा चाहिँ गर्न बिर्सिनु भयो। त्यो भनेको चाहिँ के भने मास्तिर तपाईँले कन्ट्याक्ट नम्बर अनि इमेल राख्नुभएको छ भने त्यसको छेउमा तपाईँलाई त्यहाँनिर सेन्ड OTP अप्सन दिइरहेको छ। त्यो ध्यान दिएर हेर्नु होला। अब तपाईँले यहाँनिर OTP मगाउनु पर्ने हुन्छ। यो जुन मोबाइल नम्बर हाल्नु छ त्यसको साइडमा दिइरहेको सेन्ड OTPमा क्लिक गर्नुहोस्। अनि क्लिक गरिसकेपछि तपाईँलाई के हुन्छ भने त्यहाँनिर तपाईँको सिममा OTP पठाइदिनेछ। त्यसै गरी इमेलको छेउमा दिइरहेको सेन्ड OTPमा क्लिक गर्नुहोस्, ओके गरिदिनुहोस्। त्यहाँ पनि तपाईँलाई इन्टर OTP दुईवटा अप्सन दिइरहेको छ। अब फोन अथवा SMSमा आएको OTP त्यहाँ माथि लेख्नुहोस् अनि इमेलमा आएको OTP तलतिर लेखिदिनुहोस्। अब यो सम्पूर्ण कुराहरू गरिसकेपछि अब हामीले के गर्नुपर्छ भने अब हामीले तल रहेको साइन अपमा क्लिक गर्नुपर्ने हुन्छ। अब एकदमै इजी छ। तलतिर आउनुहोस्। तलतिर आइसकेपछि त्यहाँनिर साँच्चै अर्को कुरा त बिर्सिरहेको, तलतिर तपाईँलाई के हुन्छ भने त्यहाँ तलतिर तपाईँले यहाँ के छ भने नि आई हेभ रिड एन्ड एग्री द टर्म एन्ड कन्डिसन भन्ने अगाडि एउटा बक्सा छ नि, त्यो बक्सा राइट गर्नुभएको छ भने तपाईँको सजिलैसँग साइन अप हुन्छ। अघि मैले भन्न बिर्सेछु, अघि नै टिक लगाएँ तर भन्न बिर्सेछु। यहाँ तपाईँले टिक लाउनु भएको छैन भने यसरी टिक लाउनु पर्ने हुन्छ। टिक लगाइसकेपछि साइन अपमा क्लिक गर्नुहोस्। साइन अपमा क्लिक गरिसकेपछि तपाईँको सजिलैसँग नयाँ अकाउन्ट बन्नेछ। अब तपाईँले यहाँनिर आफ्नो इमेल आइडी जुन अघि भर्खरै हाल्नुभएको थियो त्यहाँ साइन अप गर्दा त्यो इमेल आइडी यहाँनिर राखिदिनुहोस्। अनि पासवर्ड तपाईँले अघि जुन पासवर्ड बनाउनु भयो त्यो पासवर्ड यहाँनिर लेखिदिनुहोस्। आइडी पासवर्ड लेखिसकेपछि तलतिर लगइनमा क्लिक गरिदिनुहोस्। लगइनमा क्लिक गरिसकेपछि सजिलैसँग तपाईँको टिम 11 एप्लिकेसन तपाईँको फोनमा खोलिनेछ। अब तपाईँले यसरी सजिलैसँग आफ्नै मोबाइल फोनबाट टिम 11 नेपालको अकाउन्ट बनाउन सक्नुहुन्छ। अनि चाहे त तपाईँले मेरो प्रोमो कोड अथवा रिफरल कोड KUSAL101 राख्न सक्नुहुन्छ, अथवा अरू कसैले आफ्नो प्रोमो कोड हाल्न भनिरहेको छ अथवा रिफरल कोड हाल्न भनिरहेको छ भने उनीहरूको रिफरल कोड त्यहाँनिर हाल्न पनि सक्नुहुन्छ। अनि यसरी सजिलैसँग साइन अप गरेर आफ्नो अकाउन्ट लगइन गर्नुहोस् अनि तपाईँको सजिलैसँग अकाउन्ट बनिनेछ।